लाइफ इन मल्टिवर्स, मल्टिवर्समा जीवन। अध्याय 4, ब्रह्माण्डको समय। ब्रह्माण्डको समय र त्यसको गणना। 4 युगको आयु। कलियुगको आयु 4,32,000 वर्ष, यानी मानवको 100 वर्ष। द्वापर युगको आयु 8,64,000 वर्ष, यानी मानवको 1,000 वर्ष। त्रेता युगको आयु 12,96,000 वर्ष, यानी मानवको 10,000 वर्ष। सत्य युगको आयु 17,28,000 वर्ष, जसमा मानवको आयु 1,00,000 वर्ष। जम्मा 43,20,000 वर्ष बराबर 4 युग, यानी 1/4 युग, या भन्न पनि सकिन्छ 1 युगान्तर। हाम्रो ब्रह्माण्डमा विभिन्न प्रकारका विघटन या प्रलयको समय चक्रको बारेमा टेबल। विभिन्न किसिमको प्रलय: अर्ध प्रलय, प्रलय, कल्प प्रलय, महाकल्प प्रलय, महाकाल प्रलय। अर्ध प्रलयमा 4 युग पूरा भएपछि 43,20,000 वर्ष घटेपछि शङ्करद्वारा विघटन, यानी पापी आत्माहरू मृत्यु प्राप्त गर्दछन्। प्रलय 71 चतुर्युग पूरा भएपछि या 71 युगान्तर पछि, यानी 1 मनवन्तर या 71 अर्ध प्रलय पछि, यानी समय चक्र अनुसार 30,67,20,000 वर्ष पछि जल प्रलय हुन्छ। यसमा पृथ्वीको सम्पूर्ण सृष्टि नष्ट हुन्छ। कल्प प्रलय 1,000 चतुर्युग पूरा भएपछि, यानी 14 मनवन्तर या ब्रह्माको 1 दिन, जो समय चक्रमा 4,32,00,000 वर्षपछि विष्णुले 12 सूर्यको अग्नि पैदा गरेर तीनै लोक, भूलोक, भूवरलोक र स्वर्गलोकलाई जलाएर भस्म गरिदिन्छन्। यसमा भूलोक, भूवरलोक र स्वर्गलोकका सबै आत्माहरू मुक्त हुन्छन्। महाकल्प प्रलय यो महाशिवको 1 सेकेन्ड, यानी ब्रह्माको 100 वर्ष या 2 परार्थ, यानी 36,500 कल्प प्रलय बराबर, या समय अवधि अनुसार 31 नील 10 खरब 40 अरब वर्षपछि शिव सूर्यमा प्रवेश गरेर कालाग्नि पैदा गरेर पूरा ब्रह्माण्ड जलाएर भस्म गरिदिन्छन्। पुरै ब्रह्माण्ड यानी 14 लोक खतम हुन्छ अनि शिवको सबै रचना मुक्त हुन्छन्। महाकाल प्रलय यसमा परम महाशिवको 1 सेकेन्ड, यानी महाशिवको 10,000 वर्ष, जो समय चक्रमा 31 नील 10 खरब 40 अरब वर्ष गुणा 3 खरब 15 अरब वर्ष बराबर हुन्छ, जो चाहिँ जम्मा गरी 31 नीलको पनि खरबौं वर्ष हुन्छ। यस समय चक्रमा महाशिव महाकाल बनेर अथाह आगो सृजना गर्छन् र अनन्त सूर्यमण्डललाई आफैमा समाहित गर्छन्। सबै सूर्यमण्डल वा ब्रह्माण्ड भङ्ग हुन्छ। त्यसैले शिव र महाशिवको सबै सृष्टि यस प्रलयमा समाप्त हुन्छ। विभिन्न आकाशीय पिण्डहरू र मानव सभ्यताको आयु। यसको बारेमा जानकारी यस सौर्यमण्डलको एउटा पृथ्वीमा मानिस जीवनको आयु वर्तमान समयमा 12 नील 44 खरब वर्ष
र पूरा समय सीमा चाहिँ 31 नील 10 खरब वर्ष हुन्छ। निराकार शिवले यो सौर्यमण्डल बनाए र ब्रह्माको निर्माण विष्णुबाट भएको हो। ब्रह्माको 10 वर्षपछि पृथ्वी र मानव जीवनको सृष्टि भयो। हाम्रो सौर्यमण्डलको आयु 15 नील 55 खरब 20 अरब वर्ष, जसको समय सीमा हो 31 नील 10 खरब वर्ष। ब्रह्माण्डको समय सीमा ब्रह्माको 100 वर्ष हो। यसमध्ये 50 वर्ष बितिसकेका छन्। हाम्रो आकाशगंगा वा ग्यालेक्सीको आयु र ग्यालेक्सीका आत्माहरूको वर्तमान आयु अनुमान गर्न धेरै गाह्रो छ, कारण महाशिवबाट अनन्त शिव सृष्टि भए, जुन ब्रह्माण्डका रचनाकार हुन्। यो चाहिँ समय सीमामा 31 नील 10 खरब वर्ष गुणा 3 खरब वर्ष, जसलाई जम्मा गरी 31 नीलको पनि खरबौं वर्ष हुन्छ। महाकाल प्रलयको समयमा महाशिवले महाकाल बनेर चिनिने परम अग्निको विशाल रूप धारण गर्दछन् र अनन्त शिवहरूलाई आफैमा समाहित गर्दछन्। त्यसैले यसलाई एक क्षणमा अनन्त ब्रह्माण्डहरू सृष्टि र विनाश पनि भनिन्छ। अब चाहिँ ब्रह्माको बारेमा। ब्रह्माको 50 वर्ष बराबर 1 परार्थ, ब्रह्माको 100 वर्ष बराबर चाहिँ 2 परार्थ, अनि एउटा मनवन्तर अर्थात् 71 चतुर्युग बितेपछि एउटा मनुको समय समाप्त हुन्छ, यानि मनु सृष्टि खत्म हुन्छ। ब्रह्माले फेरि मनुको सृष्टि गर्नुहुन्छ र मनुले आफ्नो शक्तिबाट आफ्नो समक्ष शतरूपा बनाउनुहुन्छ। ब्रह्माको एक दिनमा 14 मनवन्तर हुन्छन्। यसरी ब्रह्माको एक दिनमा 14 मनु परिवर्तन हुन्छन्। ईसाई धर्ममा मनु र शतरूपाको वर्णन आफ्नो पुस्तकमा एडम र इभ भनेर दिएका छन्। ब्रह्माको पहिलो पदार्थको लगभग 20 वर्षपछि यो प्रलय सुरु भएको हो, यानी पृथ्वीको समय अनुसार लगभग 953 खरब 13 अरब वर्षदेखि यो प्रलय प्रक्रिया चलिरहेको छ। वर्तमान समय यानी हिन्दू काल गणनाको अनुसार अहिले ब्रह्माको दोस्रो परार्थको पहिलो दिनको 7औं मनवन्तरको 28औं युगान्तरको कलियुगको लगभग 5118औं वर्ष चलिरहेको छ। आज हाम्रो ब्रह्माण्डको यानी ब्रह्माको दोस्रो परार्थको पहिलो दिन यानी लगभग 1555 खरब 20 अरब 198 करोडौं वर्ष चलिरहेको छ। स्थूल रूपमा हेर्ने हो भने यस्तो कुनै पनि वस्तु छैन जुन प्रकाशको गतिमा यात्रा गर्न सकोस्। खाली प्रकाशको किरण जस्तो कि रेडियो तरङ्ग, माइक्रो तरङ्ग, इन्फ्रारेड, एक्स-रे, गामा तरङ्ग आदि प्रकाशको गतिमा यात्रा गर्न सक्छन्। एक वर्षमा प्रकाश जति यात्रा गर्दछ त्यो दूरीलाई 1 प्रकाश वर्ष भनिन्छ। 1 प्रकाश वर्ष बराबर लगभग 95 खरब किलोमिटर या प्रकाशको गति लगभग 3 लाख किलोमिटर प्रति सेकेन्ड छ। हामी कुनै पनि वस्तु तब देख्दछौँ जब प्रकाश हाम्रो आँखासम्म पुग्दछ। जस्तो उदाहरणको लागि यदि पृथ्वीबाट
1,00,000 प्रकाश वर्ष टाढा कुनै नयाँ ताराको आज सृजना भएको छ भने त्यस सूर्यको प्रकाशलाई पृथ्वीमा आउन 1 वर्ष लाग्नेछ, किनकि त्यो तारा पृथ्वीबाट 1 प्रकाश वर्षको दूरीमा छ। यसको मतलब हामी त्यो प्रकाशलाई 1 वर्षपछि मात्रै देख्नेछौँ। त्यस्तै गरी कुनै 1,00,000 प्रकाश वर्ष टाढाको तारालाई आज हामी पृथ्वीबाट देखिरहेका छौँ भने यसको मतलब यो हो कि 1,00,000 वर्ष पहिला त्यस ताराबाट निस्केको थियो। मतलब 1,00,000 वर्ष पुरानो तारालाई हामी अहिले देखिरहेका छौँ। हुन सक्छ आजको दिनमा त्यस ताराको अस्तित्व पनि नहोस्। यदि त्यस ताराको प्रकाश नै छैन वा अस्तित्व नै मेटिए पनि त्यस कुराको ज्ञान 1,00,000 वर्षपछि थाहा हुनेछ, जब त्यस ताराको किरण हामी भए ठाउँ आउन बन्द हुनेछ। सूर्यको प्रकाशलाई पृथ्वीमा आइपुग्न करिब 8 मिनेट लाग्छ भनेपछि सूर्यको किरण हामी करिब 8 मिनेटपछि देख्छौँ। आकाशगङ्गाको केन्द्रबाट हामी 25,000 प्रकाश वर्षको दूरीमा छौँ। यसको मतलब यो हो कि हामी आकाशगङ्गाको केन्द्रलाई 25,000 वर्षपछि देखिरहेका छौँ र आकाशगङ्गा सधैँ 25,000 वर्ष अगाडि नै रहनेछ। अनि यदि तपाईँ आफ्नो नजिकको कुनै व्यक्तिलाई हेरिरहनु भएको छ र त्यस व्यक्तिबाट आएको प्रकाशको तरङ्ग तपाईको आँखामा आएर ठोकिन्छ भने त्यस तरङ्गलाई तपाईको आँखासम्म पुग्नलाई 3.3 नानो सेकेन्ड लाग्दछ, जसको मतलब तपाईले त्यस व्यक्तिलाई 3.3 नानो सेकेन्ड पछि देख्नुभयो। यस्तै गरी यदि हामी कुनै एलियन्सको खोजीमा पृथ्वीबाट रेडियो सिग्नल अर्को टाढा कुनै ग्रहमा पठाउँछौँ र त्यो ग्रह 2000 प्रकाश वर्ष टाढाको दूरीमा छ भने त्यो सिग्नल पुग्नलाई 2000 वर्ष लाग्नेछ। अनि फेरि त्यहाँको एलियन्सले त्यस सन्देशको जवाफमा सिग्नल पठायो भने त्यसलाई यहाँ धरतीमा आउन पनि अर्को 2000 वर्ष लाग्नेछ। प्रकाश वर्ष अन्तरिक्षमा वस्तुहरूको स्थिति नाप्नको लागि हामी 5 तत्वको भौतिक संसारमा प्रकाश वर्ष प्रयोग गर्छौँ। त्यसैले हामी प्रकाश वर्षको सन्दर्भमा स्थलीय वस्तुहरूको स्थानको कुरा गर्न सक्छौँ, जसको अर्थ 1 वर्षमा प्रकाशको यात्रा हो। 1 प्रकाश वर्ष दूरीको मापन सामान्यतया हो र यो वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि प्रकाशको गतिमा कोही पनि यात्रा गर्न सक्दैन। जब हामी प्रकाशको तरङ्गहरूको बारेमा कुरा गर्छौँ, हामीले थाहा पाउनुपर्छ कि प्रकाश विद्युत चुम्बकीय विकिरण हो जसले तरङ्ग र कण दुवैको गुण देखाउँछ। विद्युत चुम्बकीय शब्दको अर्थ प्रकाशको तरङ्गहरूले विद्युतीय क्षेत्र र चुम्बकीय क्षेत्र दुवैको गतिलाई जनाउँछ। यो पनि ध्यान दिनु महत्त्वपूर्ण छ कि प्रकाश कुनै पनि तरङ्गको लम्बाइको विद्युत चुम्बकीय विकिरण हो, चाहे यो मानव आँखाले देख्न सक्छ वा सक्दैन। विद्युत चुम्बकीय तरङ्गहरू जसरी रेडियो तरङ्ग, सूक्ष्म तरङ्ग, दृश्य प्रकाश, परावैक्नी
एक्सरे र गामा किरणहरू प्रकाशको गतिमा यात्रा गर्न सक्छन्। यसको अर्थ यदि हामीले ब्रह्माण्डको कुनै पनि भागमा कुनै सन्देश वा संकेत पठायौं अथवा कुनै सञ्चार प्राप्त गर्छौं भने त्यो अवस्थामा तिनी संकेत वा सन्देशहरू प्रकाशको गतिमा मात्र अधिकतम यात्रा गर्न सक्छन्, त्यसभन्दा बाहिर होइन। एक प्रकाश वर्ष बराबर 9.5 खरब किलोमिटर, यानी प्रकाशको गति 3 लाख वा 300,000 किलोमिटर प्रति सेकेन्ड अनुमान गरिएको छ। छरिएको प्रकाश हाम्रो आँखामा पुग्दा मात्र हामी कुनै पनि वस्तु देख्न सक्छौं। उदाहरणका लागि, यदि नयाँ तारा पृथ्वीबाट 1 लाख प्रकाश वर्ष टाढा बनेको छ, त्यस ताराबाट उत्सर्जित प्रकाश किरणहरू 1 लाख वर्षपछि मात्र पृथ्वीमा पुग्छन्। यसबाट हामीले यो पनि बुझ्न सक्छौं कि यदि कुनै तारा 1 लाख प्रकाश वर्षको दूरीमा छ भने हाम्रो ग्रहमा 1 लाख वर्षपछि प्रकाश देख्न सक्नेछौं। त्यसै गरी यदि उत्सर्जित प्रकाशले त्यो ताराबाट पृथ्वीमा पुग्न 1 लाख प्रकाश वर्ष लगाएको छ भने पृथ्वीमा तारा देख्दा 1 लाख प्रकाश वर्ष पुरानो भइसकेको हुन्छ भन्ने बुझिन्छ। यस अवस्थामा यो तारा विस्फोट वा नष्ट भएको हुन सक्छ, तर हामी ताराको विनाशको बारेमा भविष्यमा 1 लाख वर्षपछि मात्र थाहा पाउनेछौं, जब ताराबाट प्रकाश पृथ्वीको सतहमा पर्न बन्द हुन्छ। सूर्यबाट प्रकाशको गतिमा यात्रा गर्छ र यो अनुमान गरिएको छ कि सूर्यको किरण पृथ्वीमा यात्रा गर्न औसत 8 मिनेट लाग्छ। तसर्थ हामी भन्न सक्छौं कि हामीसम्म पुग्ने सूर्यको प्रकाश 8 मिनेट पुरानो हो र अहिले पृथ्वीमा देखिने सूर्य छवि विगत 8 मिनेटको हो। आकाशगंगा केन्द्र पृथ्वीबाट 25,000 प्रकाश वर्षको दूरीमा स्थित छ। यसको अर्थ हामीले देख्न सक्ने आकाशगंगाको केन्द्रको छवि 25,000 वर्ष पुरानो हो, जसको फलस्वरूप हामीले हाम्रो आकाशगंगाको 25,000 वर्ष पुरानो तस्बिर सधैँ प्राप्त गर्छौं। त्यसै गरी यदि तपाईँ आफ्नो साथीलाई भेट्न जाँदा देख्नुभयो, तपाईको आँखामा परेको प्रकाशको किरण तपाईसम्म पुग्न 3.3 न्यानो सेकेन्ड लिन्छ। यसको अर्थ तपाईले आफ्नो साथीलाई 3.3 न्यानो सेकेन्ड पछि देख्नुहुन्छ। यसबाहेक एलियन सम्पर्क स्थापित गर्न यदि हामीले पृथ्वीबाट 2000 प्रकाश वर्षको दूरीमा रेडियो सिग्नलहरू पठायौं भने हाम्रो छेउबाट संकेतहरू 2000 मानव वर्षपछि मात्र टाढाको आकाशगंगामा पुग्नेछ। हाम्रो रेडियो सिग्नल प्राप्त गरेपछि यदि कुनै एलियन एकाइ वा एलियन समूहले पृथ्वीमा जवाफ वा कुनै प्रकारको सञ्चार पठाउँछ भने रेडियो सिग्नल पठाउन 2000 वर्ष लागे जस्तै एलियनबाट पृथ्वीमा पुग्न संकेतले पनि उही संख्यामा वर्ष लिनेछ। प्रकाशको यात्रा समय आकाशीय पिण्डहरूमा
र आकाशीय पिण्डहरू बीचको दूरीमा प्रकाशको यात्रा गर्ने समयको बारेमा। पृथ्वी र चन्द्रमा बीचको दूरीमा प्रकाशले यात्रा गर्न लगभग 1.3 सेकेन्ड लाग्छ। सूर्य र पृथ्वी बीचको दूरीमा प्रकाशले यात्रा गर्न लगभग 8.2 मिनेट लाग्छ। पृथ्वी र सबसे नजिकको दोस्रो तारामण्डलको सूर्य बीचको प्रकाशको यात्रा लगभग 4.3 वर्ष छ। हाम्रो आकाशगङ्गाको बीचबाट एन्ड्रोमेडा ग्यालेक्सीको बीचसम्म प्रकाशको यात्रा लगभग 25 लाख वर्ष छ।